के तपाईहरुले नासा सेक्युरिटीज अर्थात ब्रोकर नम्बर 58 को नयाँ TMS र एफ हेर्नु भयो त? यदि हेर्नु भएको छैन भने आजको भिडियो हजुरहरुको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ, किनभने यस भिडियोमा म हजुरहरुलाई नयाँ TMS को अकाउन्ट कसरी बनाउने र एपलाई कसरी युज गर्ने सिकाउन गइरहेको छु। ओके, सो लेट्स गेट स्टार्टेड। सर्वप्रथम हजुरहरुले आफ्नो जीमेल खोल्नु होला र जीमेल खोल्एपछि हजुरहरुले ब्रोकर अकाउन्ट बनाउँदाखेरि हालेको इमेलमा एउटा मेल आएको हुनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, डु नट रिप्लाई भनेर ट्रान्जिसन टु आवर न्यू TMS भनेर आएको हुन्छ। यसलाई हजुरहरुले ओपन गर्नु होला। ओपन गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, प्लिज क्लिक हियर भनेर यहाँ हजुरहरुले क्लिक गर्नुपर्ने हुन्छ। सो यसमा एकचोटी क्लिक गर्नु होला र यसमा क्लिक गरेपछि आफ्नो इमेल फेरि यहाँ इन्टर गर्नु होला। यहाँ हजुरहरुले आफ्नो इमेल हालेपछि तल हेर्न सक्नुहुन्छ सबमिट बटन, यसमा एकचोटी क्लिक गर्नु होला र न्यू इन्टरफेसमा आउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यु शुड रिसिभ एन इमेल भनेर हजुरहरुकोमा एउटा अझै इमेल आउँछ। त्यसको लागि हजुरहरुले फेरि ब्याक गर्नु होला र जीमेल एपमा जानु होला। म यहाँ हेर्न सक्नुहुन्छ ब्याक गरे र ब्याक आएपछि हेर्न सक्नुहुन्छ नयाँ इमेल पनि आइसकेको छ। यसलाई हजुरहरुले ओपन गर्नु होला। रिसेट गर्नको लागि आएको हुन्छ र त्यसपछि लिंक टु रिसेट क्रेडेन्शियल भनेर छ, यसमा एकचोटी क्लिक गर्नु होला र त्यसपछि यस्तो इन्टरफेसमा आउनुहुन्छ। यहाँ हजुरहरुले आफ्नो पासवर्ड सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरुले न्यू पासवर्ड र कन्फर्म पासवर्डमा पासवर्ड हालेर तल सबमिटमा क्लिक गर्नु होला र यति गरेपछि हजुरहरुले प्ले स्टोरमा जानु होला र यहाँ नासा एक्स भनेर सर्च गर्नु होला र यहाँ एप हेर्न सक्नुहुन्छ र लोगो यो एप हेर्न सक्नुहुन्छ। यसलाई इन्स्टल गर्नु होला र इन्स्टल गरेपछि ओपन गर्नु होला। ओपन गरेपछि यस्तो इन्टरफेसमा आउनु हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ लगइन बटन, यसमा एकचोटी क्लिक गर्नु होला र यसमा क्लिक गरेपछि फेरि हजुरहरुको ब्राउजर खुल्नेछ र यहाँ हजुरहरुले आफ्नो इमेल र पासवर्ड हाल्नु होला र आफै यहाँ हेर्न सक्नुहुन्छ एपमा आइसकेको छ र यहाँ लगइन पनि भइसकेको छ। अब यस्तो इन्टरफेस छ एपको। अब एपमा के फिचर छ, कसरी युज गर्ने, के गर्ने हेराउन गइरहेको छु। सर्वप्रथम म यहाँ लास्टमा गएर यहाँ पोर्टफोलियोमा क्लिक गरेर यहाँ हजुरहरुले हेर्न सक्नुहुन्छ मेरो यहाँ पोर्टफोलियोमा रहेको सबै स्टकहरु यहाँ हेराइएको छ। त्यसपछि यहाँ मार्केटको अप्सन छ, यहाँ गएर हजुरहरुले लाइभ मार्केट हेर्न सक्नुहुन्छ र यहाँबाट हजुरहरुले चार्टहरु पनि एक्सेस गर्न सक्नुहुन्छ। त्यसको लागि म यहाँ हेर्न सक्नुहुन्छ स्ट्यान्डर्ड चार्टेड बैंककोमा यहाँ क्लिक गरेर त्यसपछि यहाँ सानो एक्सपान्ड बटन हेर्न सक्नुहुन्छ। यसमा एकचोटी क्लिक गर्नु होला र यहाँ क्लिक गरेपछि स्टकको चार्ट आउनेछ। हजुरहरुले यहाँबाट चार्टलाई मजाले एक्सेस गर्न सक्नुहुन्छ भन्ने अरु फिचरहरु पनि हेराउनेछु। यहाँ हेर्न सक्नुहुन्छ यसमा बाइ सेल यहाँबाट पनि गर्न सक्नुहुन्छ। तल अर्को अप्सन हेर्न सक्नुहुन्छ अर्डरको, यहाँबाट हजुरहरुले बाइ सेल गर्न सक्नुहुन्छ। यसमा एकचोटी क्लिक गर्नु होला र यहाँ हेर्न सक्नुहुन्छ पहिला जस्तै यहाँ एउटा बाइ सेलको यहाँ बटन रहेको छ, यहाँबाट हजुरहरुले गर्न सक्नुहुन्छ। यो बाइ सेल गर्नको लागि माथि सर्च स्क्रिप्ट भनेर हेर्न सक्नुहुन्छ। यसमा जानु होला र हजुरहरुले कुन स्टक बाइ गर्दै हुनुहुन्छ त्यो सर्च गर्नु होला। फर एक्जाम्पल म एभरेस्ट बैंक यहाँ सर्च गर्छु र यहाँ आइसकेपछि यसमा क्लिक गर्छु र अब बाइ गर्ने हो कि सेल, यसमा एकचोटी क्लिक गर्नु होला। म यहाँ अहिले बाइमा क्लिक गरेर बाइमा क्लिक गरेपछि तल यहाँ हेर्न सक्नुहुन्छ क्वान्टिटी र प्राइस भनेर यहाँ हजुरहरुले क्वान्टिटी र प्राइस हाल्नु होला। अरु माथि त्यहाँ भ्यालिडिटीहरु र प्रोडक्ट टाइप CNC त्योहरु पनि चेन्ज गर्न सक्नुहुन्छ र हालेपछि यहाँ हेर्न सक्नुहुन्छ बाइ बटन यहाँबाट बाइ गर्न सक्नुहुन्छ भने तल यहाँ हेर्न सक्नुहुन्छ टप 5 बाइ र टप सेल यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सो अर्को यहाँ अप्सन हेर्न सक्नुहुन्छ वाच लिस्टको, यहाँबाट हजुरहरुले आफ्नो वाच लिस्ट सेट गर्न सक्नुहुन्छ। त्यसको लागि त्यहाँ माथि प्लस आइकन हेर्न सक्नुहुन्छ, त्यसमा एकचोटी क्लिक गर्नु होला र कुन स्टकलाई यहाँ वाच लिस्टमा हाल्नु छ त्यो सर्च गर्नु होला। सर्च गरेपछि त्यसमा एकचोटी क्लिक गर्नु होला र यहाँ एड बटन हेर्न सक्नुहुन्छ, यसमा एकचोटी क्लिक गर्नु होला र हजुरहरुको स्टक यहाँ वाच लिस्टमा एड हुनेछ। त्यसकै साइडमा माथि हेर्न सक्नुहुन्छ माई होल्डिङ भनेर हजुरहरुले यहाँ गएर हजुरहरुको सम्पूर्ण स्टकको वाच लिस्टहरु हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले आफ्नो माई होल्डिङमा क्लिक गरेर मेरो एकाउन्टमा भएको सम्पूर्ण स्टकहरुको यहाँ प्राइसहरु हेराइदिन्छ। त्यसपछि इन्डेक्स्ड वाच र यहाँ प्रोमोटर वाच पनि हेर्न सक्नुहुन्छ। ओके, सो यहाँ फर्स्ट अप्सन फेरि हेर्न सक्नुहुन्छ ड्याशबोर्डको, यहाँबाट हजुरहरुले नेप्सेको चार्ट हेर्न सक्नुहुन्छ र हजुरहरुले यहाँबाट अरु स्टकहरु पनि हेर्न सक्नुहुन्छ। डिपोजिट गर्ने अथवा विथड्र गर्ने त्यो फिचरहरु पनि छ। त्यसको लागि त्यहाँ माथि हेर्न सक्नुहुन्छ 3 डट, यसमा एकचोटी क्लिक गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ
यति धेरै फिचरहरू रहेको छ। यी फिचरहरू भने म अलरेडी बुझाइसकेको छु र तल हेर्न सक्नुहुन्छ फन्ड म्यानेजमेन्ट। यसमा क्लिक गरे यसमा अहिले खासै चाहिँ छैन, केही पछि आउन सक्छ। अब नेक्स्ट यहाँ हेर्न सक्नुहुन्छ अर्को अप्सन नेट पोजिसन। यसमा भने हजुरहरूले टप गेनर्स र टप लुजर स्टकहरू हेर्न सक्नुहुन्छ। त्यसपछि तल यहाँ हेर्न सक्नुहुन्छ वालेटको अप्सन। यसमा जानुभयो भने हजुरहरूको कोल्याटरल अहिले कति छ यहाँ हेराइदिन्छ। त्यसपछि अर्को फिचर यहाँ हेर्न सक्नुहुन्छ न्युज एन्ड एनाउन्समेन्ट। यसमा हजुरहरूले इम्पोर्टेन्ट न्युज र एनाउन्समेन्टहरू पाउन सक्नुहुन्छ। र यहाँ हजुरहरूले इम्पोर्टेन्ट फिचर भने माई प्रोफाइलमा चाहिँ यसमा जानु होला। यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा एकाउन्टिङ भनेर हजुरहरूले यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ एड कोल्याटरल, विथड्र कोल्याटरल र फुल स्टेटमेन्टहरूको फिचरहरू यहाँ रहेको छ। यहाँबाट हजुरहरूले कोल्याटरलहरू डिपोजिट गर्न सक्नुहुन्छ। त्यसको लागि एड कोल्याटरलमा जानु होला र यहाँ हजुरहरू एकाउन्ट लगइन हुनेछ र यहाँ हेर्न सक्नुहुन्छ एड फन्ड। यसमा क्लिक गरेर कति एमाउन्ट डिपोजिट गर्नु छ यहाँ लेख्नु होला र तल अप्सन हेर्न सक्नुहुन्छ ई सेवा कनेक्ट आइपिएस र खल्तिरहेको छ। यीहरूबाट हजुरहरूले यहाँबाट सजिलै डिपोजिट गर्न सक्नुहुन्छ। विथड्र पनि हजुरहरूले सेम मेथडबाट यहाँबाट गर्न सक्नुहुन्छ भने अब फुल स्टेटमेन्ट अहिलेको लागि चाहिँ यहाँ काम गरिरहेको छैन। पहिलाको स्टेटमेन्टहरू भने अहिले हेराइरहेको छैन भने न्यू स्टेटमेन्टहरू यसमा हेराउन सक्छ अथवा पछि अपडेट आएर पहिलाको ट्रान्जेक्सनहरू पनि यहाँ हेराउन सक्छ। सो अहिलेको लागि चाहिँ यो वर्क गरिरहेको छैन। ओके, सो आजको भिडियो हजुरहरूले कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला र साथै कुनै कन्फ्युजन भएमा हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। म रिप्लाई गर्ने र न्यू टिएमएस र न्यू एप हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला। ओके, सो दिस मच फर टुडे, विल सी यु इन द नेक्स्ट भिडियो। टिल देन टेक केयर, बाई।